वह गृह कार्य कर दी, हम गृह कार्य न करो। राम ने गृह कार्य कर दिया, राम गृह कार्य न करो। बुझुगा निषेधात्मक नेगेटिव वर्ड बनाउनका लागि कुनै अक्षर छैन। मैले सबैलाई सुनेदेखि भनिरहेको कि भन्दा यदि लट्लकारका रूपहरूको प्रयोग राम्रोसँग गर्न जान्यो, अनुवाद बनाउन जान्यो भने अरूलाई समस्या खासै अब एउटा कुरा, अब जस्तै कसैले अब यदा कदा तदा, यदा कदा तदा, अत्र यत्र तत्र। अब यस्ता शब्द पनि यदा कदा कदा ल यदा कदा तदा, अत्र यत्र तत्र र त्यसमा एउटा अतिरिक्त हुन्छ पुत्र। ल हेर है, अब यस्ता शब्दहरू प्रयोग गर्ने अब अनुवाद वाक्य। यदा भनेको जब, जहिले। तदा भनेको तब, तैले। कदा भनेको कहिले है। यदा कदा तदा, यदा भनेको जहिले, कदा भनेको कहिले, तदा भनेको त्यतिखेर, त्यसबेला। यदा अहम, यदा अहम, जब मैले वर्तमान कालका मात्र प्रयोग गर्छु है। वाक्य शुद्ध हुन्छ तर वाक्य बनाउन सिक्नका लागि। यदा अहम विद्यालये अस्मि, विद्यालयमा हुन्छु, जब म विद्यालयमा हुन्छु। यदा अहम विद्यालये अस्मि। अब अस धातु की अब यहाँ थोड़े ये भी जाना, अस्ति स्तः सन्ति, अस्ति स्तः सन्ति, असि स्तः स्तः, असि स्तः स्तः, अस्मि सुबह, अस्मि सुबह स्मः। अस्ति भनेको छ भन्ने अर्थमा हो। छ दुईटा छन्, धेरै छन्। तिमी छौ, तिमी दुई छौ, तिमी धेरै छौ, म छु, हामी दुई छौँ, हामी सबै छौँ भन्ने अर्थमा अस्तिको प्रयोग हुन्छ। यदा अहम विद्यालये अस्मि, जब म विद्यालयमा हुन्छु। ल है वाक्य ध्यान सुन। यदा अहम गृहे अस्मि, जब म घरमा हुँ। यदा अहम विद्यालये अस्मि, यदा अहम भोजनशालायाम अस्मि, त्यो सप्तम्यन्त मा भन्ने अर्थमा प्रयोग हुन्छ। जब म त्यहाँ हुन्छु भन्नु पर्यो, त्यो ठाउँलाई चाहिँ नि प्रयोग गर्दा त्यो सप्तम्यन्त पद हुन्छ। यदा अहम मन्दिरे अस्मि, जब म मन्दिरमा हुन्छु। यदा अहम मन्दिरे अस्मि, जब म मन्दिरमा हुन्छु। यदा अहम पाकशालायाम अस्मि, जब म विद्यालय भोजनालयमा हुन्छु। यदा अहम मार्गे अस्मि, जब म बाटोमा हुन्छु। यदा अहम गृहे अस्मि, जब म घरमा हुन्छु। यदा अहम शौचालये अस्मि, जब म शौचालयमा हुन्छु। यदा अहम शयनकक्षायाम अस्मि, म कोठामा हुन्छु। यदा अहम अध्ययन कक्षायाम अस्मि, म अध्ययन कक्षामा, जब म अध्ययन कक्षामा हुन्छु। यदा अहम कार्यालये अस्मि, जब म कार्यालयमा हुन्छु। यदा अहम उपवने अस्मि, म जब बगैँचामा हुन्छु। तदा अब त्यहाँ प्रयोग यदा अहम अस्मि भनेपछि त्यहाँ धेरै जसो तदाको पनि प्रयोग छ। तदा त्यहाँ तत्र भन्ने तब, जब म विद्यालयमा हुन्छु तब। यदा अहम विद्यालये अस्मि तदा अहम तत्र अध्यापकः, यहाँ म विद्यालयमा के भए? अध्यापक भए। यदा अहम विद्यालये अस्मि तिमीले भन्नु पर्यो, तदा अहम
अहम श्वशुरगृहे अस्मि तत्र अहम जावाता। जब मैं ससुराली गए ત્યાં मैं के गए जुआरी गए। यदा अहम औषधालये अस्मि तदा अहम रुग्णः मैं रोगी गए। रोगी यदा अहम गोष्ठे अस्मि तदा गोपालकः लोगों को सेवा करने वाला बने के तदा प्रयोग विसरी करी। जब हम हर एक मनुष्य को अलग अलग ठाउँ पूजा अलग अलग पद हुन्छ नि यस्ता शब्द हामी सबैले भइरहेको हुन्छ। यस्ता वाक्य बनाउन हामीले सिक्नुपर्छ। यस्ता चीजहरु हामीले यदा तदा अब त्यसैमा कसरी छ कदा जो कहिले भने प्रश्न गर्ने अर्थ हुन्छ नि। कदा चाहिँ नि कतिखेर भन्दा कदाको प्रयोग चाहिँ खास गरी यो कदा भनेपछि आफैमा प्रश्नवाचक चिन्ह लाग्छ। कदाको प्रयोग हामीले गर्यौं भने त्यहाँ प्रश्नवाचक चिन्ह लाग्छ। प्रश्नवाचक चिन्ह गर्दाखेरि थोरै हामीहरूले बोल्ने जो कला हुन्छ नि तिम्रो नाम के हो तिम्रो नाम के हो अलिकति शरीरको एक्टिभिटी बाट पनि एक प्रश्नवाचक चिन्ह उपस्थित हुनुपर्छ कदा। अब त्यसपछि अत्र यत्र तत्र कुत्र अत्र यहाँ यत्र जहाँ तत्र यहाँ कुत्र कहाँ अत्र यहाँ अत्र यहाँ यत्र जहाँ तत्र यहाँ कुत्र कहाँ। अत्र यत्र तत्र कुत्र अब एउटा मात्र एउटा भयो सर्वत्र सबैतिर। परितः चारैतिर उपरि अधः माथि अधः नीचे अधः नीचे तल अतति हस्थ पतति लय अत्र यत्र तत्र कुत्र सर्वत्र परितः यी वाक्यहरू प्रयोग गरेर हामीहरूले वाक्य बनाउनु पर्छ। यी शब्दहरूलाई प्रयोग गरेर हामीहरूले वाक्य बनाउनु पर्छ। जस्तै अत्र किम चलति अत्र किम चलति मैं तिमीहरूसँग सोध्छु यहाँ के चलिरहेछ अत्र किम चलति यहाँ के चलिरहेछ अत्र संस्कृत भाषा प्रशिक्षण कार्यक्रम चलति। यहाँ संस्कृत भाषा प्रशिक्षण कार्यक्रम चलिरहेको छ। अत्र किम चलति यहाँ के चलिरहेको छ अत्र संस्कृत भाषा प्रशिक्षण कार्यक्रम चलति। यहाँ के चलिरहेछ अत्र अत्र संस्कृत भाषा प्रशिक्षण कार्यक्रम चलति। यहाँ चाहिँ संस्कृत भाषा प्रशिक्षण कार्यक्रम चलिरहेको भने अत्र किम चलति भनेर प्रश्न गरे के चलिरहेको छ अत्र किम चलति यहाँ के चलिरहेको छ अत्र संस्कृत भाषा प्रशिक्षण कार्यक्रम चलति। इदानीं
यस बेला अधुना पनि यस बेला इदानीं अधुना भने अत्र किं चलति अत्र किं चलति भने अधुना अत्र पहिला अगाडि अधुना अत्र संस्कृत भाषा प्रशिक्षण कार्यक्रम चलति यहाँ अहिले अहिले यहाँ संस्कृत भाषा प्रशिक्षण कार्यक्रम चलिरहेको अधुना अत्र अथवा इदानीं अत्र संस्कृत भाषा प्रशिक्षण कार्यक्रमः चलति द्रव्यौ अधुना अत्र संस्कृत भाषा प्रशिक्षण कार्यक्रमः चलति इदानीं अत्र संस्कृत भाषा प्रशिक्षण कार्यक्रमः चलति यहाँ अहिले संस्कृत भाषा प्रशिक्षण कार्यक्रम चलिरहेको छ अत्रको यत्रलाई प्रयोग गर्दा जहाँ यत्र प्रतिदिनं योगाभ्यासं भवति यत्र प्रतिदिनं योगाभ्यासं भवति इसको अर्थ के अनुसार बोलता यत्र प्रतिदिनं योगाभ्यासं भवति यत्र प्रतिदिनं योगाभ्यासं भवति यत्र भनेको जहाँ प्रतिदिन भनेको दिनदिनै योगाभ्यासं चलति भनेको योगाभ्यास चल्छ जहाँ प्रतिदिन योगाभ्यास चल्छ यत्र प्रतिदिनं योगाभ्यासं चलति तत्र यहाँ सर्वे जनाः निरोगाः भवन्ति निरोगाः भवन्ति यत्र प्रतिदिनं योगाभ्यासं चलति योगाभ्यास चल्छ तत्र सर्वे जनाः निरोगाः भवन्ति रोगरहिताः भवन्ति निरोगाः माने रोगरहिताः भवन्ति जहाँ प्रतिदिन योगाभ्यास हुन्छ यहाँ निरोगी हुन्छ रोग रहित हुन्छ सबै मान्छे यत्र यत्र प्रतिदिनं पूजां भवति जहाँ प्रतिदिन पूजा होता है यत्र प्रतिदिनं पूजां भवति तत्र देवतायाः निवासं भवति देवतानां वासः भवति देवताहरूको वास हुन्छ यत्र प्रतिदिनं पूजां भवति अर्चनां भवति पूजा अथवा अर्चना हुन्छ तत्र देवानां वासः भवति देवताहरूको वास हुन्छ यत्र प्रतिदिनं अध्ययनं भवति तत्र सरस्वत्याः वासं भवति सरस्वती को वास यत्र प्रतिदिनं कार्यं क्रियन्ते जहाँ प्रत्येक दिन काम गरिन्छ तत्र लक्ष्म्याः निवासं भवति लक्ष्मी को वास हुन्छ बुझ्यो कुरा अलिअलि यसरी हामीहरूले नियमित शब्द प्रयोग गर्छौँ नि तिनी शब्दहरूलाई प्रयोग गरेर राम्रा रूपमा राम्रा शब्दहरू राम्रा अभिव्यक्तिहरू हामीहरूले संस्कृतबाट नेपाली पनि सिक्छौँ हेर संस्कृत भाषाबाटै पनि हाम्रो नेपाली पनि राम्रो हुन्छ केवल संस्कृत भाषा मात्र होइन हामी बोल्ने नेपाली शब्दहरू पनि राम्रा हुन्छन् त्यसकारणले पनि हामीले संस्कृत पढ्नुपर्छ संस्कृत भाषालाई प्रशिक्षण धेरै मेहनत गरेर अभिरुचि हुनुपर्छ
मैले तिमीहरूसँग यति बेरसम्म कति राम्रा कुरा गरेर आएको छु, तिमीहरूले राम्रा पतिले मानेका पनि होला, कतिले